So, all right, everyone, and good morning. Have a good day. म चाहिँ मेरो भज्जीको घरमा हैन भज्जीको घरमा चाहिँ जाँदैछु उसले चाहिँ बिहान बिहानै मलाई फोन गरेको थियो आटो खाना आउनु भनेर म चाहिँ आटो खानको लागि चाहिँ मेरो भज्जीको घरमा जाँदैछु आई मिन छोरी यु नो सो म चाहिँ भज्जीको घरमा आइपुगेको छु इट्स गुड हैन बाख्रा रहेछ मे बाख्रा छ हैन लो सम्रिनी नमस्कार सन्चै हुनुहुन्छ किन्दैछ भने चाहिँ मैले त झ्याममा खाने हिँड्ने मात्र बोकेर कहाँ फुपू भर्खर टिपिरहेको छु कि सिस्नु बल्ल ए भइहाल्यो त नि कसलाई औ यसको मसिनो छाउरा छ सानसानो यो कुकुरले चाहिँ मलाई हेरिरहेको छ त्यहाँ जानु भने यसले मलाई सक्छ किनभने म त्यहाँ जान्न आहा गाउँ चाहिँ हरियाली हुन लागेछ अब यो पुरै गहुँ हैन अनि औवा अरू के लगाएका छन् गाउँ चाहिँ पुरै हरियाली आहा क्या दामी छ अहिले चाहिँ मौसम पनि एकदम दामी छ हैन हिउँडे गोठ यिनीहरू चाहिँ गाई भैँसीहरू यिनीहरू सो आहा उटो पारेको चाहिँ मेरो गाउँ यो गाउँ चाहिँ मेरो गाउँ हो हैन सो अब हामी चाहिँ भित्र के पाक्दैछ त्यो हेर्न चाहन्छौँ के पाक्दैछ त नि मायालुकुमा ओ माई गॉड खै म खोज्छु केसको पिठो मकैको हात त कति थोरै पकाएको जस्तो याद छ है हजुर पाउन सो अल राइट मैले चाहिँ अब यस्तो खानु लागेको है फाइनल्ली होइन बाटो चाहिँ खानुपर्छ ल ओ माई गॉड यति
सो अब मैले आदोहरू पनि खाइसकेँ। अब म हिँड्न लाग्यो होइन। बखरीहरू छ। यो चाहिँ हिउँरे गोठ है, हिउँरे गोठ टक्क लगाएर हेर्नु नि। सो अब म आटो टक्क लगाएर बुढी ढारेको छ, टक्क आटो धेरै खाएर बुढी ढराए पनि अब म लखेर झर्छु। मेरो बाइक चाहिँ उहाँ छ। सो हेल्दी रुष्टपुष्ट तन्दुरुस्त हुनको लागि चाहिँ लोकल खानेकुराहरू खानुपर्छ होइन। जस्तै आतो ढिँडोहरू होइन। आफ्नो गाउँघरमा जे पाइन्छ त्यतिकै लोकल खानेकुराहरू चाहिँ खायो भने चाहिँ रुष्टपुष्ट तन्दुरुस्त भन्छ नि गाउँमा चाहिँ, हो त्यस्तो भइन्छ। भनेको हेल्दी भइन्छ होइन। कुनै पनि रोगहरू लाग्नबाट चाहिँ धेरै वञ्चित भइन्छ। भनेको चाहिँ लोकल खानेकुराहरू चाहिँ एन्टिअक्सिडेन्ट खानेकुराहरू मात्र हुन्छन्। लोकल खानेकुरा विषादीमुक्त खानेकुराहरू हुन्छन् होइन। जुन हामीले युज गऱ्यौँ भने हाम्रो शरीरमा लाग्ने रोगसँग फाइट गर्ने क्षमता चाहिँ लोकल खानेकुरामा हुन्छ। त्यसैले लोकल खानेकुराहरू चाहिँ खाइराख्नु जरुरी हुन्छ आफ्नो हेल्दी स्वास्थ्य जीवन जिउनको लागि है त। ओके, आजको भिडियो चाहिँ यति नै। फेरि हामी अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।